सद्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे शञ्जनाना उपाशते देवेन्द्रमौलिमन्दारमकरन्दकणारुणा विन्दं मरन्तु श्रीराधाकृष्णपादाब्जरेण श्रीमद् भगवद् गीताको यस अध्यायमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र श्रीमद् भगवद् गीता वास्तवमा जीवन दर्शन हो मानव मात्रको मानव शास्त्र हो श्रीमद् श्रीमद्भगवीताका बारेमा अनेकौँ शङ्का उपशङ्का सक्छन् तर जबसम्म यो पढिँदैन तबसम्म श्रीमद् भगवद् गीताको बारेमा जानिँदैन यदि कसैलाई लाग्छ कि श्रीमद् भगवद् गीता नपढिकै नबुझिन्छ या प्रवचन मात्रै सुनेर श्रीमद् भगवत गीतालाई बुझिन्छ भन्ने लाग्छ भने हामी अर्ध सत्यमा बाँचिरहेका हुन्छौँ श्रीमद् भगवद् गीताका विषयमा सुन्नु पनि पर्छ बुझ्नु पनि पर्छ र साथै आफैले पढेर सधैँ सानै अलिअलि पढेर त्यसको मनन गर्नुपर्दछ विगतका किन केही दिनदेखि मैले यहाँहरू समक्ष श्रीमद् भगवद् गीताका अनेकौँ टिका बारे परिचर्चा गरिरहेको छु र साथसाथै श्रीमद् भगवद् गीताको यथार्थस्वरूप जस्ताको तस्तै अनुवादको रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु र यसै सन्दर्भमा आज गीताको तेस्रो अध्यायको विष्णु श्लोक कर्मण संसिद्धि स्थिता जनकादय लोकसङ्ग्रह मे बापी सम्पश्य कर कर् हसी कर्म गरेर नै जनक इत्यादिले सिद्धि प्राप्त गरेका थिए भने तिमीले पनि संसारी मानिसहरूका बिच उदाहरणकै लागि भए तापनि तोकिएको कर्म गर्नै गर्नैपर्छ भगवान् श्रीकृष्णको स्पष्ट आदेश छ जति पनि वरिष्ठ ऋषिमुनिहरू भए राजर्षिहरू भए उनीहरूले संसारमा कर्मयुगको पालन गरेर ऋषित्व देवर्षित्व राजित्वको प्राप्ति गरे यद्यपि उनीहरूलाई कर्म गर्न आवश्यकता थिएन उदाहरणको लागि जनक आदय जनकको उदाहरण दिएर भगवान् भन्नुहुन्छ जनक वास्तवमा निष्काम कर्मका एउटा परम उदाहरण हामीलाई थाहा छ राजा जनक मिथिलाका राजा थिए एक दिनको कुरा हो धेरै ऋषिहरूलाई आफू बडो त्यागी संसारबाट विरक्त बडो ज्ञानी बडो ज्ञानी भएको अभिमान भयो जनक ब्रह्मज्ञ भक्त परम, परम ज्ञानी हुनुहुन्थ्यो सभा चलिरहेको थियो ठुला ठुला ऋषि तत्कालिन ठुला ठुला महात्माहरू त्यहाँ आएर बसिरहेका थिए अचानक अचानक द्वार पाला आएर कराए आग लागि भयो आग लागि भयो कहाँ आग लागि भयो भन्दाखेरि जङ्गलमा आग लागि यति सुनिसकेपछि जङ्गलमा बस्ने जति पनि ऋषिमुनिहरू थिए त्यति बेलाका सन्त साधुहरू थिए तिनी त्यो तुरुन्त त्यो कथाको प्रसङ्गलाई छोडेर तुरुन्त आआफ्नो झोली दुम्बा बचाउनको लागि उठेर गए राजा जनक मात्रै बचे महाराज जनकले कुनै पनि प्रतिक्रिया दिनु भएन सबै उठेर गए केवल एकजना मात्रै त्यहाँ बस्नुभयो तपाईँलाई थाहा छ त्यो व्यक्ति को थियो तीन व्यक्ति थिए महापरिभ्राजक महासन्यासी महान भक्त श्रीमद भगवत का कथाकार ऋषि सुखदेव मुनि कुरा समाप्त भयो कसैले केही थाहा पाएन त्यसै गरी सत्सङ्ग निरन्तरता जारी रह्यो निरन्तर सत्सङ्ग जारी रह्यो सुखदेवजी विचलित भएनन् त्यसपछि अर्को दिन पुनः एवं प्रकारले एक महिनापछि पुनःद्वार आएर चिच्याए महाराज महाराज महलमा आग लागि भयो महाराज महाराज महलमा आग लागि भयो ऋषिहरू दौडिए आफ्नो ज्यान बचाउन तर सुखदेवजी त्यहाँबाट विचलित हुनुभएन सुखदेवजी यथावत पहिल्यै जस्तै त्यही भावमा त्यहाँ बस्नु थियो प्रसङ्ग थियो सुखदेव महाराजलाई उहाँका पिता श्री व्यासदेवले ज्ञान प्राप्त ब्रह्म ज्ञान प्राप्तिको लागि भक्ति भक्तिको परम तत्त्व प्राप्तिको लागि जनक कहाँ पठाउनु भएको थियो अनेकौँ ज्ञान प्राप्त गर्न आए तर सम्पूर्ण संसारलाई त्यागेर संसारलाई त्यागेर सन्यास लिएर जङ्गल बसेका व्यक्तिहरूलाई जब आग ला, आग लागेको कुरा सुने उनीहरू आफ्नो धोती कमण्डलो बचाउनको लागि संसारमा गए त्यसरी कसरी ज्ञान प्राप्त उनी उनीहरू वास्तवमा ज्ञान प्राप्तिको आकाङ्क्षा थियो भनेदेखि उनीहरूले त्यो त्याग्न सक्नु सक्थे यता सम्पूर्ण राजमहरमा आग आग लागि हुँदा पनि महाराज जनकमा र साथसाथै सुखदेव महाराजमा कुनै पनि प्रकारको लेस चिन्ता देखिएन महाराज जनकले भन्नुभयो सुखदेव तपाईँ मात्रै एकमात्र व्यक्ति हुनुहुन्छ जसले ज्ञान प्राप्तिको साँचो आकाङ्क्षा गर्नुभएको थियो हामीले कर्म हो कर्मण्यवाधिकारे माफले सुक छन् जब हामी सम्पूर्ण संसारलाई लुष्टवत थान्दछौँ तृणवत छान्छौँ अनित्य ठान्दछौँ भने अनित्य संसार जल्दा अनित्य शरीर नष्ट हुँदा तत्र कारिवेदना किन दुःख गर्ने त्यही भएर जनक इत्यादिले पनि यो कर्मलाई पालन गरे उनीहरू निष्काम थिए उनीहरूलाई कर्म गर्न आवश्यकता थिएन त्यही पनि एउटा उपदेशकका रूपमा सन्तका रूपमा राजकीय कर्म गर्नुभयो र राज श्री अर्जुन तिमीले पनि आफ्नो कर्म गर्नै पर्छ त्यो पनि तिमीले तोकिएको कर्म गर्नुपर्छ किनभने एभ्री पर्सनालिटी एभ्री इन्डिभिजुअल प्रत्येक व्यक्तिले व्यक्तिसँग आफ्नो एउटा विशिष्टता हुन्छ त्यो विशिष्टतामा आधारित रहेर रह। व्यक्तिले कर्म गर्छ र त्यो कर्मको प्रवाह त्यो पर कर्मको धारा अजस्र हुन्छ जन्म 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 जन्मान्तरदेखि अभिनिर्मित पिएको हुन्छ त्यसैलाई त्यो व्यक्तिको कर्मले त्यतैतिर डोरेको छ यहाँ भन्न खोजिएको के हो भनेदेखि जस जो चाहिँ ब्रह्म कर्ममा जसको प्रवृत्ति छ ऊ ब्रह्म कर्ममा लागोस् जो क्षेत्रीय कर्ममा जसको प्रवृत्ति छ क्षेत्रीय कर्ममा लागोस् जो चाहिँ वैश्य कर्ममा प्रवृत्त छ व्यापार कर्म लागोस् जो चाहिँ सेवा कर्ममा प्रवृत्त छ ऊ सेवा कर्ममा लागोस् र यदि सेवा कर्मको व्यक्तिले ब्रह्म कर्ममा लाग्यो भनेदेखि असफल हुन्छ यदि ब्रह्म कर्मको व्यक्ति सेवा कर्ममा लाग्यो भने असफल हुन्छ त्यही भएर आफ्नो प्रवृत्तिअनुसार हरेक व्यक्तिले कर्म गर्नुपर्छ ते अर्जुन तेस्रो अध्यायको एक्काइसौँ श्लोक यद्यदा चर श्रेष्ठ చరతి శ్రేష్ట జనా సయత్ ప్రమాణం కురుతేస్తర్త సమాజన ఆగువారు సమాజ కగువారు కను राजा मन्त्री नेता पण्डितजीहरू उद्योगपतिहरू समाजलाई जसले नेतृत्व गरिरहेका हुन्छन् नि त्यो नेतृत्व गरिरहेकाले जस्तो आचरण गर्छन् मान्छेले चाहिँ त्यसको नक्कल गर्छन् सोच्दैनन् आज अहिले चाहिँ तपाईँले हेर्नुभयो भने विभिन्न फिल्मका हिरो हिरोइनहरूको खेलाडीहरूको नक्कल गर्ने प्रशस्त चलन छ तपाईँले कसैले कपाल बनाएको देख्नुहुन्छ कसैले चाहिँ लुगा लगाएको देख्नुहुन्छ त्यही लुगाअनुसार चाहिँ त्यो फरक फरक त्यसका अनुयायीहरूले त्यसलाई फेन भन्छन् फेनहरूले त्यसैको नक्कल गरिरहेका हुन् के त्यो फलानु खेलाडीको फलानु हिरोको नक्कल गर्दैमा त्यो वास्तवमा हिरोका गुणहरूबाट सम्पन्न हुन्छ त हुँदैन तर पनि मान्छेले नक्कल गर्छन् किनभने आजको भाषामा दे, आज दे थिङ्क ही अर सी इज द रोल मोडल त्यसलाई रोल मोडल लगाएर आउँछन् त्यो आजभोलि फेसनको जगतमा त यो त बडो अचम्मको चिज मानिन्छ हामीले राम्रो कारण आजका टिनेजरहरूले आजको समयमा चाहिँ राम्रो कुराको पनि नक्कल गरिरहेका हुन्छन् नराम्रो कुराको पनि नक्कल गरिरहेका हुन्छन् र दुर्भाग्यवश नराम्रो कुराको नक्कल चाहिँ बढी हुन्छ र राम्रो कुराको नक्कल चाहिँ कम हुन्छ रोनाल्डोको नक्कल गर्दैमा कपाल काट्दैमा कोही रोनाल्ड जस्तो सफल खेलाली बढ्दैन ब्रिटेन ब्रिटेनीको जस्तो कपाल काट्दैमा ऊ जस्तो पैसावाला ऊ जस्तो नृत्तिकी कोही बन्न सक्दैन त्यही पनि समाजले नक्कल गर्छ किनभने उनीहरूले एउटा विशेष काममा विशेष क्रियामा योग्यता प्राप्त गरेका हुन्छन् त्यो योग्यताको नक्कल गरिएको व्यक्तिको नक्कल गरिएको होइन र संसारभरि नै हामीले धेरै नक्कल देख्छौँ र भगवान् श्रीकृष्ण भन्नुहुन्छ कि यो अर्जुन संसारमा नियम हो श्रेष्ठ व्यक्तिहरूको सबैले नेतृत्वको जसले पनि धेरै जसोले अनुगमन गर्छन् अनुसरण गर्छन् तर त्यस्तो नेतृत्व सदाचारपूर्ण छ कि छैन त्यो कुरामा त विचार गर्नुपर्छ यदि सदाचारी छैन भने त्यस्तो नेतृत्वको नक्कलले नक्कल गर्ने व्यक्ति नरकमा पर्छ श्रीमद् भागवतकै प्रसङ्ग हेरौँ न अजामिलको कथा आउँछ अजामिलले कसको नक्कल गरे साधु साधुसन्तहरूले पापिष्टहरूको नक्कल गरे उनले पाप कर्ममा गए जस्तो कर्म गर्छ जस्तोको सङ्गत गर्छ मान्छे त्यस्तै कर्म गर्छ त्यही भएर सदाचारी अर्थात् धार्मिक अर्थात् असल गुण भएका व्यक्तिहरूको नक्कल गर्नुपर्छ तिनै व्यक्तिहरू श्रेष्ठ हुन्छन् श्रेष्ठीको अर्थ असल सदाचार पूर्ण व्यक्ति नै असल हुन्छ सदाचार के के हुन्छ भनेर महाराज मनुले श्रीमद्भागवत गीतामा सत्ताइसवटा गुण बताइएका छन् तिनी सदाचारहरूका चौध अध्यायमा हामी हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि तिनी सद्गुणहरू के के हुन् त त्यसलाई चाहिँ भगवान् कृष्णले भन्नुभयो कि तिनी सद्गुणहरू जुन हुन् वास्तवमा तिनीहरूलाई चाहिँ दैवी दैवी गुण भनिन्छ र प्रत्येक व्यक्तिमा यिनी दैवी गुणहरू अभिर्भूत हुनुपर्छ धेरै मान्छे दैवी गुणबाट नभएर अदैवी गुण अर्थात् आसुर गुणहरूबाट संसिद्ध हुन्छन्